सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। झोलामा लागु औषध बोकाको पनि देख्दैन अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? मलाई त विश्वास थियो आजै गृहमन्त्री सबभन्दा पहिले समय लिएर यो बिचमा घटेका घटनाको बारेमा सदनलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको थिएँ। भलै भर्खर गृहमन्त्री आउनु भएको छ। सत्य कुरा के हो? एउटा भरियालाई, एउटा ड्राइभरलाई, एउटा खलासीलाई पक्रेर मेन नाइकेलाई जोगाउने खेलमा लाग्नु हुँदैन र सत्य तथ्य छिटोभन्दा छिटो सरकारले संसदलाई जानकारी गराओस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। नक्कली मोही खडा गरेर तपाईको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्, तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन। हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्चै नै समस्या परेको हो भने यति सानो देशमा 40,000 को लगभगमा जनप्रतिनिधि किन चाहियो? भलै नेपाली जनताका घरमा दसैँमा 5 केजी चामल हुँदैन, कहिलेकाहीँ 100 केजी सुन आयात निर्यात हुँदो रहेछ। नेपाललाई एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट बनाउने खेलमा लागे जस्तो देखिएको छ। स्वर्गभूमि तस्करको बनाउने खेल भए जस्तो देखिन आएको छ। त्यसैले सरकारले बेलैमा ध्यान पुर्याइएन भने सारा नेपालीको ध्यान नेपाललाई तस्करको स्वर्गभूमिको रूपमा निर्माण गर्ने शक्तितिर जान्छ। त्यसैले सरकारले सत्य तथ्य भएको के हो? मैले सुने अनुसार कहिले तस्करहरूले हात भाँच्यो भनेर कामराका रूपमा हातमा सुन लिएर आउने, कहिले सिगरेटका रूपमा सुन लिएर आउने, कहिले त्यसै गरी त्यसै गरी कहिलेकाहीँ इलेक्ट्रोनिक चुरोटका रूपमा सुन लिएर आउने, कहिलेकाहीँ अन्य माध्यमबाट सुन लिएर आउने र नेपाललाई सुनको भूमि बनाउने खेलमा केही तस्करहरू लागेकाले सरकारले सत्य कुरा के हो? एउटा भरियालाई, एउटा ड्राइभरलाई, एउटा खलासीलाई पक्रेर मेन नाइकेलाई जोगाउने खेलमा लाग्नु हुँदैन र सत्य तथ्य छिटोभन्दा छिटो सरकारले संसदलाई जानकारी गराओस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। यही बिचमा जुन कम्पनीको आज सुन पक्रिएको छ, रेडी ट्रेड भन्नेको 1997 केजी सामान यो 2 महिनाको बिचमा लिएर आएको देखिन्छ। त्यो वस्तु के थियो? कुन मितिमा ती वस्तुहरू भन्सारबाट बाहिर आए? ती वस्तुहरू आज कहाँ पुगेका छन्? त्यो जानकारी पनि सरकारले सदनलाई दियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। ललिता निवास प्रकरणमा त्यसै गरी साना माछाहरूलाई समात्ने, राजस्व तिरेका र जग्गा लिएका मान्छेहरूलाई थुन्ने, जसले जग्गा मिलायो तिनीहरूलाई अहिलेसम्म नसमात्ने पद्धतिमा गएको छ। त्यसमा पनि सरकारले सही निर्णय गरेर जनताका बिचमा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले केही एक्सरेको सामान चेक गर्ने, केही त्यस दिन आफ्नो सामान चेक गर्ने ड्युटीमा बसेका केही मान्छेहरूलाई निलम्बन गरेर सरकार उम्किन पाउँदैन। गृहमन्त्रीले मलाई लाग्छ छिटोभन्दा छिटो निष्पक्ष छानबिन गरेर सदनलाई यसको जानकारी दिनुहुनेछ। मलाई त विश्वास थियो आजै गृहमन्त्री सबभन्दा पहिले समय लिएर यो बिचमा घटेका घटनाको बारेमा सदनलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको थिएँ। भलै भर्खर गृहमन्त्री आउनु भएको छ, यो सबै विषयमा गृहमन्त्रीले जानकारी गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै लम्की स्किन रोगको बारेमा सभामुख महोदय हजुरले नै यहाँ त्यसलाई रुलिङ गर्नुभयो। रुलिङ गरिसकेको मन्त्रीहरूले जवाब दिनुहोला र देशमा लम्की स्किनबाट यत्रो ठुलो क्षति भएको छ त्यसलाई सरकारले न्यूनीकरण गर्न, रोकथाम गर्न
अथवा ती क्षतिपूर्तिका लागि जनतालाई राहत दिने कार्यक्रम लिएर उपस्थित आएर जवाफ देला भन्ने अपेक्षा हामीले लिएका थियौँ। अहिले पनि सरकारले त्यो जवाफ दिएको छैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई ध्यान दिनका लागि, चाहे सुन प्रकरणमा होस्, चाहे यो लम्की स्किन प्रकरणमा होस्, चाहे बालुवाटार प्रकरणमा होस्, सबै विषयमा सरकारले यथेष्ट जानकारी सत्य तथ्य सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी कतिपय पहाडी जिल्लामा लम्किन स्किम रोडका कारणले गर्दा सभामुख महोदय रोपाई हुन सकेको छैन, हल गोरुहरू मरेर गएका छन्, क्षतिपूर्तिको व्यवस्था छैन, अहिलेसम्म त्यहाँ औषधि उपचार पुगेको छैन। त्यसैले छिटोभन्दा छिटो त्यो ठाउँमा प्रत्येक ओडाहरूमा जहाँ त्यो रोग लागेको छ ट्र्याक्टरको व्यवस्था गरेर रोपाई गर्ने व्यवस्था गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। तराईमा बाजा खेतहरू छन्, म हिजो मात्र तराईतिर गएर आएको थिएँ, पानी परेको छैन, भूमि सुक्खा छ। त्यो ठाउँमा पनि सरकारले यथेष्ट छिटोभन्दा छिटो सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ खानेपानीको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। संक्षिप्तमा आफ्नो कुरा के छ राख्छु। ठिकै छ। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन। कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्दनाथ नगरपालिका 1 र गुठीसौर गाउँपालिका वडा नम्बर 4 मा रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त न्यौपाने, खडानन्द पाण्डे लगायत 7वटा घरमा आगलागी र मुगु कारमङ रोडवासी नारदेल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टी तेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन। जुम्लामा मान्छेहरूले सुत्न पाएको छैनन्, ओल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ पनि। कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्। कि त यदि यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने। जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो। 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री रामजात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको यहाँ तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन 2 जना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन।
अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारबाही गरियोस्, कि त सम्पादकलाई कारबाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको, प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको। अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ, हुँदैन। त्यही भए हुनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने 113 रोपनी जग्गामा नक्कली मही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारबाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ, तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद। माननीय सदस्य श्री हरिडा सदस्य श्री राजेन्द्र प्रसाद लिङदेन संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोला। सभामुख महोदय, हामीले कस्तो शिक्षा ल्याउँ अथवा समाज कतातर्फ गइराखेको छ, यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ। सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक प्याड ब्रेक सु बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो अरे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्छ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त? त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गर्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा
केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगाएर शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन। हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्चै नै समस्या परेको हो भने यति सानो देशमा 40,000 को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो? माथिल्लो तहमा दुईटा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ। तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ। र अहिलेको जुन भू राजनीतिक परिस्थिति छ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री छिरिङ लामा तामाङ, संक्षिप्तमा आफ्नो कुरा राखिदिनुहोस्। सम्माननीय सभामुख महोदय, जुम्लामा नुन वितरणमा भएको समस्याको कुरालाई लिएर अहिले नेपालभर अपमानजनक चर्चा भएको छ। यो विषयप्रति सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जुम्लामा नुनको मूल्य सुगम जिल्लाभन्दा प्रति केजी 20 रुपैयाँ मात्र महँगो छ। एउटा परिवारले औसतमा महिनामा 1 केजी नुन प्रयोग गरेको पाइएको छ। तसर्थ महिनामा धेरै उपयोग हुने अन्य उपभोग्य चिजभन्दा नुनकै कारण त्यति ठुलो सङ्कट निम्तिँदैन। बरु कर्णाली राजमार्ग भरपर्दो नहुँदा औषधि, खाद्यान्न लगायत अन्य उपभोग्य वस्तुको सहज आपूर्तिमा कठिनाई भएर जनजीवन प्रभावित हुने गरेको कुरा गम्भीर विषय हो। तर प्रति परिवार औसत वार्षिक 200 देखि 300 रुपैयाँ अनुदान पर्ने नुनको विषयमा समस्या उत्पन्न गराएर राष्ट्रिय रूपमा जुम्लाको विषयमा नकारात्मक भ्रम सिर्जना गर्न खोजिएको कुरा भर्सना योग्य छ। जुम्लाको वास्तविकतालाई नबुझी कुनै हल्लाखोरको हल्ला र सीमित व्यक्तिको उक्साहटको आधारमा यो विषयलाई अन्तर्जित बनाइएको छ। कर्मचारीमाथि आरोप लगाइएको छ। कर्मचारीले काम गर्दा गर्दै काम नगरेको जस्तो दुष्प्रचार गरिएको छ। यसमा जुम्लाको नाममा अपरिपक्व राजनीति गरिरहेका व्यक्तिहरू नियोजित रूपमा संलग्न रहेको छ। भूगोल बुझेको र इमान्दार रूपमा काम गरिरहेका साल ट्रेडिङ कर्पोरेसन जुम्लाका कर्मचारीमाथि अन्याय गरिएको छ। अधिकारी निकायको सूचना बेगर सामाजिक सञ्जालमा हल्ला फिजाउन जिम्मेवार पदमा रहेका व्यक्तिहरूको लागि परेका छन्। यस्तो प्रकारको अपरिपक्व कामको मारमा कर्मचारी कहिलेसम्म पर्ने? यस्तो हरकतले सस्तो लोकप्रियता प्राप्त होला, तर मातृभूमि जुम्लाका कर्मचारीहरू जसले आयोग लडेर प्रतिस्पर्धा गरेर पदमा पुग्नु भएको छ, उहाँहरूको मनोबलमा कस्तो प्रभाव पर्ला? कर्णालीले राजनीतिक नियुक्ति त पाउँदैन, तर आयोग र प्रतिस्पर्धाबाट छनौट भएका कर्मचारीमाथि पनि किन यस्तो अन्यायपूर्ण व्यवहार हुन्छ? तसर्थ सम्माननीय सभामुख महोदय,
कर्मचारीको मनोबल गिराउन सक्रिय साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको प्रमुख कार्यकारी अधिकृत र जुम्लाको नुनको समस्यालाई देखाएर जुम्ला जिल्लाको बदनाम गर्न खोज्ने हल्लाखोरहरूमाथि छानबिन गरी आवश्यक कारबाहीको मागको लागि सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। जुम्लाको बदनाम हुने गरी कसैले पनि राजनीति नगर्न आग्रह समेत गर्दछु। सम्माननीय सभामुख महोदय, केही दिन अगाडि मात्रै जुम्लामा एउटा एकदमै जघन्य घटना घटेको छ। जुम्लाको गुटीचोर गाउँपालिकामा केही अहिलेसम्म यसको ठोस पत्ता लागेको छैन, कुनै पनि व्यक्ति समातेको पनि छैन। 6वटा घरमा आगजनी गरेको छ र जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 1 मा पनि एउटा घरमा आगजनी गरेको छ। यो घटनाले गर्दा अहिले जुम्ला एक किसिमले आन्दोलित भएको छ र समाजमा एउटा डरको सिर्जना भएको छ। यो घटनाप्रति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सम्माननीय सभामुख महोदय, 2 महिनाको बिचमा क्विन्टलका क्विन्टल सुन तस्कर हुन्छ। अरबौंको माफियागिरी चलाइएर त्यही एयरपोर्टबाट निक्लिन्छ। अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्यत हुन्छ। 1 अर्ब पैसा जोगिन्छ भनेर 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो, यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू, तपाईको बेलका घरमा त्यो मेसमा पाक्दै गरेको खाना, ती भेराइटीहरू हेर्नुहोस् र मेरो चितवन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन्, ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुहोस्। तपाईँलाई बेलुका खाना रुज्यो, तपाईँको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर, ती सीमाङ्कृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भने के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ। यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो। यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो। बल्ल आज जाहेरी उहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाएको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको व्यथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद। युनिटको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय,
इतिहास साक्षी छ। जब जब प्रकृतिले आफ्नो प्रकोप देखाएको छ, हाम्रो हदको सिमाना कोरिएको देखिन्छ। के धनी होस् के गरिब होस्, मानिस बराबर नै छन् भन्ने कुराको पुष्टि गरेको छ। मेरो विषयको केन्द्रबिन्दु तराईमा खास गरी मधेसका जिल्लाहरू पर्ने भूगोलमा भएको ग्राउन्ड वाटर क्राइसिस, जुन कि एकमात्र पानीको साधन हो, यसबारेमा हो। करिब करिब 2 महिनादेखि पानीको हाहाकार मचेको छ। त्यहाँका जनताहरू पानीको अभावमा आफ्नो दैनिक जीवन कष्टमा जताततै व्यतीत गर्न बाध्य बनेका छन्। सभामुख महोदय, ग्राउन्ड रियालिटी म स्वयं गएर आज मात्रै आएकी छु। समस्या बहुत जटिल छ। यदि 1 महिना अझै यो समस्या भयो भने त्यहाँको जनता कुन अवस्थामा हुन्छ भन्न सकिँदैन। महोदय, यो सांसद मान्य हुनु मलाई अलिकति पनि फकरको कुरा हो जस्तो लागेन, किनभने हाम्रो अगाडि जनताहरू पानी बिना छटपटाइरहेछन्, रोइरहेछन्, तर हामी सुविधाहीन छौँ र हामी ज्ञापन पत्र मात्र बुझाउन खानेपानी संस्था, स्थानीय तह र मन्त्रालयहरूको चक्कर काटिरहेका छौँ। स्थानीय तह समस्या समाधानको लागि प्रयासरत छ, तर केन्द्र सरकार र प्रदेश सरकारले कानमा तेल हारेको देखिन्छ। जुन सरकारलाई सुललाई लसुन बनाउन बानी परेको छ, त्यस सरकारले जनताको समस्या कसरी देख्छ? केही वर्ष पहिला भूकम्प गएको बेला म साक्षी छु, पुरा मधेस रोएको थियो। तर आज मधेसमा आपत आएको बेला यो विडम्बना नै हो कि 2 महिनामा पनि कुनै राहत र समस्या समाधानप्रति कुनै पहल छैन। म सम्बन्धित मन्त्रालयलाई आग्रह गर्न चाहन्छु कि ज्ञापन पत्र मात्र बुझाउनको सट्टा यद्यपि शीघ्र ग्राउन्ड सिचुएसन चेक गरी समस्या लङ टर्मको लागि समाधान प्रति पहल गरियोस्। सरकार यसरी मौन भएर बस्न पाइँदैन, किनकि मधेस र तराईको जनता सिँचाइको त कुरै छोडौँ, खानेपानीको समस्या छ। खानेपानीको समस्या भएर त्यहाँ जनताहरू रोइरहेछन् र यस समस्याको समाधानको लागि म मन्त्रालयलाई माग गर्न चाहन्छु, गम्भीर माग गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री राजेन्द्र बजगाई, संक्षिप्तमा आफ्नो कुराहरू राखिदिनुहोस्। सामान्य सभामुख महोदय, I can see none of you are smugglers. That is why it is so loud भन्छ। सिभिल एभिएसन अथोरिटी एयरपोर्टमा सेवा सञ्चालन गर्छ, यो नियमनकारी निकाय पनि हो। यसले आफ्नो कार्यक्षेत्र दुईतिर फैलाउँदा एयरपोर्ट सञ्चालनमा हुने कैयन गतिविधि अहिले आएर सुनमा ल्यान्डिङ भएको छ, यसमा ध्यान पुर्याउन सक्दैन। ऊ आफै पनि त्यहाँको सेवा सञ्चालक र नियमनकारी निकाय भइरहेको हुँदा ऊ कति जिम्मेवार छ भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै पहिले 2016 तिर पाइसेस भन्ने एउटा सफ्टवेयर चाहिँ अमेरिकी सरकारले नेपालको इमिग्रेसनमा जडान गर्नलाई माग भए अनुसार, अनुरोध भए अनुसार चाहिँ सहयोग गर्न चाहेको थियो। त्यति बेला नेपालको गृह मन्त्रालयले र गृह प्रशासनले त्यो पाइसेस सफ्टवेयर चाहिँ हामी जडान गर्न चाहन्नौँ अथवा हामीलाई तपाईहरूले आर्थिक सहयोग गर्नुहोस् अनि हामी आफै सफ्टवेयर निर्माण गरेर जडान गर्नेछौँ भनेर माग गर्यो। अब यहाँ नेपालको सरकारको कर्मचारीको नियतिमाथि मैले प्रश्न गर्न खोजेको कि कुन सफ्टवेयर बनाएर त्यो एन्टी टेररिस्ट मुभमेन्टलाई रोक्ने पाइसेससँग प्रतिस्पर्धा गर्न सक्थ्यो अथवा अन्य कुनै जापानसँग सफ्ट फोर्ससित लिए पनि हुन्थ्यो यदि अमेरिकनहरूसित लिँदाखेरि अप्ठ्यारो हुन्छ भने। यसै गरी मैले नेपालको एउटै सामरिक महत्त्वको एक्जिट र इन्ट्री पोइन्ट त्रिभुवन विमानस्थल, हाम्रो नेपालमा एकजना सिपाही भर्ना हुन जानु पर्यो भने चाल चलन प्रमाणपत्र लिनुपर्नेछ। नेपालको एयरपोर्टमा कैयन ठेक्काहरू, कुनै ठेकेदार कौल पसलेहरूले, त्यहाँ पसल सञ्चालन गरिरहेका साथीहरूले, उद्योगपति कहलिएका साथीहरूले आफै विदेश भ्रमण जाँदाखेरि उहाँहरूको पकेटबाट हजारौं डलर चाहिँ बरामद भएको, 40,000 डलर बरामद भएको व्यक्ति अहिले पनि
एयरपोर्टको सेवा सञ्चालन गर्छ। 2056 सालतिर सुन तस्करमा दर्ज भएका व्यक्तिहरू एयरपोर्टको सेवा सञ्चालन गर्छन्, सुनिन्छ CCTV सम्म सञ्चालन गर्छन्। भनेपछि उनीहरूको चालचलन खोजिएको थिएन बिट गर्दाखेरि। म यो प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई। सीप्रतिका सञ्चालक भारतबाट निकै मोटो सुनको सिक्री पहिरेर आउनुभएको रहेछ। एयरपोर्टमा हैरान गर्यो। जसरी लेबरहरूलाई मोबाइलमा टिभीमा हैरानी दिइन्थ्यो, त्यसै गरी ती सबभन्दा ठुलो ट्याक्स तिर्ने करदातालाई चाहिँ हैरान गरेपछि उनले सिक्री खोलेर फाल्दे। त्यो सिक्री लिन पनि गएका छैनन्। यसकारण म यहाँ के भन्न चाहन्छु भने यसै सन्दर्भमा अहिले चर्चामा चुलिएको र विवादमा तान्न नहुने सारा नेपालका अर्गानहरू, सरकारका अर्गानहरू च्यातिएको बेलामा, जीर्ण भएको बेलामा नेपाली सेनाको कटौती माग गरिनु उचित छैन। नेपाली सेनाको भरणपोषण, नेपाली सेनाका सिपाहीहरूको बसोबासको बन्दोबस्त, खाजाको बन्दोबस्तको बारेमा सोच्नुपर्नेमा नेपाली सेनाको कटौतीको बारेमा पनि प्रश्नहरू उठिरहेका छन्। हामीले सुनसँगै अर्को गाउँमा कृषकहरूको गोरु मरिरहेको कुराहरूमा पनि हामीले कृषि मन्त्रीलाई यहाँ सदनमा पाएका छौँ। त्यस उप पनि मैले सरकारको विशेष ध्यान आकर्षित गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री ठाकुर प्रसाद गैरेलाई संक्षिप्तमा आफ्नो कुरा राख्न समय दिन्छु। सभामुख महोदय, हामी यो प्रतिनिधि सभाको गरिमामय बैठकमा छौँ। आज यो प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दलको हैसियतले दलको तर्फबाट यो अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्केको ठुलो मात्राको सुन तस्करीको विषयलाई महत्त्वका साथ यसको छानबिनको निम्ति, यसको छानबिन गर्ने विश्वासयोग्य आधारसहितको उच्च स्तरको छानबिन समिति बनाउनको निम्ति त्यो तहबाट प्रतिपक्षबाट ध्यानाकर्षण भइरहेको छ। तर म अचम्मित छु। मलाई बडो खसखस लागिरहेको छ यो सदनमा के भइरहेको छ, यो सदनमा हामी के गरिरहेका छौँ। सभामुखज्यूको म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। प्रतिपक्षले जुन उचाइबाट, जुन विषयवस्तुमा, जुन गम्भीरताका साथ कुरा उठाइराखेको छ र आज सिङ्गो देश र आम नेपाली जनताले यो सुन काण्डको बारेमा, यो सुन तस्करीको बारेमा जुन ध्यानाकर्षण गरिराखेका छन्, अन्तर्राष्ट्रिय जगतको समेत हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको विश्वसनीयतामाथि जुन प्रश्न उठिराखेको छ, आज त्यस विषयमा हामीले जुन उचाइका साथ, जुन संवेदनशीलताका साथ प्रश्न उठाइरहेका छौँ र हामीले भन्न चाहन्छौँ कि यो विषय जुन गम्भीर विषय छ यसका बारेमा सभामुखबाट उचित रुलिङ हुनुपर्ने, यो प्रतिपक्षले जे माग उठाइरहेको छ त्यसका बारेमा ध्यानाकर्षण भएर त्यसको निदानतर्फ म यो गरिमामय सदनको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, कर्णालीतिर नुन नपाएर जनता पुलिससँग लड्दैछन्। यहाँ ठुलो मात्रामा ई सिगरेटको चाहिँ तस्करी चलिराखेको छ। आज देशमा यही हप्ता मात्रै करिब 4 रुपियाँ 5 रुपियाँ प्रति किलो चामलमा मूल्य वृद्धि भइरहेको छ। एयरपोर्टबाट 150 किलो सुन तस्करी भइराखेको छ। आज देशभरिका जनताले ध्यानाकर्षणका साथ हामीलाई हेरिराख्नु भएको छ। यो सुन तस्करीका बारेमा संसदले विश्वासयोग्य ढङ्गबाट यसको छानबिन गर्नको लागि आवाज उठाउँछ वा उठाउँदैन। आगामी दिनमा यस्तो प्रवृत्ति नेपालमा दोहोरिन नपाउने सुनिश्चितताको खबरदारी यो संसदमा हुन्छ कि हुँदैन, आज आम नेपाली जनताको ध्यान छ। यसतर्फ म यो गरिमामय सदनको ध्यानाकर्षण गराउन चाहन्छु। केही समय अगाडि यही संसदमा
पशुपतिनाथमा चढाइएको सुन होइन पित्तल हो भनियो। प्रतिपक्षको तर्फबाट हामीले उठायौँ यो सुन हो कि पित्तल हो जाँच होस्। त्यो पित्तल होइन सुन हो भन्ने कुरा पुष्टि भयो। सभामुख महोदय, यो अन्तर्राष्ट्रिय विमानस्थलबाट छुटकारा सहज ढङ्गले निस्केको सुन कसको हो, त्यो कसले ल्याएको हो, यो कुराको सत्य तथ्य छानबिन हुनुपर्छ। त्यो छानबिन नभइकन हामीले यो संसदको गरिमालाई बचाउन सक्दैनौँ, हाम्रो देशको मर्यादालाई बचाउन सक्दैनौँ। यसतर्फ म सदनको ध्यानाकर्षण गर्न चाहन्छु। मलाई त आशा थियो, म प्रश्न गर्न चाहन्छु, जुन दिन सुन तस्करी विमानस्थलबाट बाहिर निस्क्यो त्यसै दिन अर्थ मन्त्रालयको त्यहाँको मुख्य सम्हाल लिएर बस्नुभएको प्रमुखले बिदा किन लिनुभयो? त्यही दिन गृह मन्त्रालयको तर्फबाट त्यसको प्रमुखको जिम्मा लिएर बस्नुभएको व्यक्तिले सोही दिन एकै दिन दुवै प्रमुखहरूले बिदा कहाँबाट पाउनुभयो? बिदा स्वीकृत कसले गर्यो, किन गर्यो? के सरकारको यो जवाफभन्दा बाहिर, सरकारको दायराभन्दा बाहिरको कुरा हो? म प्रश्न गर्न चाहन्छु। मैले अर्थमन्त्रीले एक ठाउँमा बोलेको सुने, मैले कर्मचारीलाई सुन पक्रिने मान्छेलाई पुरस्कार घोषणा गरेको थिएँ, त्यसकारणले सुन पक्रियो। म प्रश्न गर्न चाहन्छु, त्यो पुरस्कार कसले पाए? त्यो पुरस्कार पाउने मान्छे को हुन्? ती मान्छेहरूलाई पुरस्कार दिलाउनको लागि सरकारले सुन बाहिर निकाल्ने अनुमति दिएको हो? मैले सम्माननीय गृहमन्त्रीजीले सार्वजनिक रूपमा बोलेको सुने, यसमा कुनै पार्टीको कुनै नेता कुनै अनुहार हेरिने छैन। तर म प्रश्न गर्न चाहन्छु, के त्यो त्यही 20,000 रुपियाँ लिएर त्यो कम्पनी खोल्नका लागि नागरिकता दिने मान्छे यो सुनको तस्कर हो? के उसैको एक्लो प्रयासमा यो सम्भव भयो? मलाई त आज लागिरहेको छ, जति बेला मलाई विश्वास लागेको थियो कि वास्तवमा धेरै महत्त्वपूर्ण ढङ्गबाट नै यो चाहिँ पशुपतिनाथमा सुन भनेर पित्तल चढाइएको कुरा यो सदनमा चाहिँ यस्तो काम नहोस् भन्ने उद्देश्यका साथै उठाइएको थियो। तर मलाई आज शङ्का लागिरहेको छ, संसदमा पशुपतिनाथको जलहरी चर्चा चलाएर सरकारले एयरपोर्टमा सुनको तस्करीको योजना बनाइरहेको थियो र सुन तस्करीको काम गरिरहेको थियो। आज सरकारले, सत्ता पक्षले विषयवस्तुलाई अन्त मोडेर यो जुन कम्पनी हो त्यही कम्पनीले आज 23औं पटक सामान ल्याउँछ, 22औं पटकको सामान पक्रिँदैन, 33औं पटक सामान ल्याउँछ, 32औं पटकको सामान पक्रिँदैन, 33औं पटकको सामान एक्सरे गर्ने ठाउँबाट पक्रिँदैन, इमिग्रेसनबाट त्यहाँको कार्यालयबाट पक्रिँदैन, बाहिर आएर पक्रिन्छ। अनि अर्थमन्त्रीजी भन्नुहुन्छ पुरस्कार पाउने भनिएको थियो त्यसकारणले पक्राउ पर्यो। योभन्दा लज्जाबोधको कुरा के हुन्छ? मलाई त आशा थियो गृहमन्त्रीज्यूले मेरो मातहतको कार्यालयले यो सुन जहाँबाट पक्रिनु पर्थ्यो पक्रिन सकेन, त्यसकारणले यसको छानबिन नहुन्जेलसम्म म गृहमन्त्रीको पदबाट बाहिर बस्छु भनेर गृहमन्त्रीले भन्नुहुनेछ। मलाई त आशा थियो अर्थमन्त्रीले मेरो मातहतको कार्यालयले यो सुन पक्रिन सकेन, त्यसकारणले यसको छानबिन नहुन्जेलसम्म म अर्थमन्त्रीबाट बाहिर बस्छु, नैतिक रूपले म यो पदमा बस्न मिल्दैन भनेर उहाँहरू स्वयंले भन्नुहुनेछ। म प्रश्न गर्न चाहन्छु, के नैतिक रूपले उहाँहरू यो पदमा बसिरहन मिल्छ? नैतिक रूपले गृहमन्त्री भइरहन, अर्थमन्त्री भइरहन मिल्छ नैतिक रूपले? अझै म सुन्दैछु कि बाहिर आदर्शको कुरा गरिँदैछ। आदर्शको कुरा गर्नेहरूले आफैले त्यो आदर्शको परिचय दिन सक्नुपर्छ कि पर्दैन? आज देशमा यस्तो महत्त्वपूर्ण यति संवेदनशील विषय हाम्रो अन्तर्राष्ट्रिय माननीय सदस्य समय छोट्याउनुहोस्। म सकाउँछु सभामुख महोदय। त्यसकारणले म भन्न चाहन्छु कि आज चाहिँ ई सिगरेटको कारोबारमा संलग्न व्यक्तिहरूको नाम सार्वजनिक भइरहेको छ। ती व्यक्तिहरूलाई गिरफ्तार किन गरिँदैन? ई सिगरेटको माध्यमबाट सुनको तस्करी गर्नेहरू गिरफ्तार किन हुँदैनन्? मलाई त आशा थियो कि 3 गते 150 क्विन्टल सुन तस्करी भएको थियो। आज हामी 10 गते यो सदनमा छौँ।
आज यो सदनमा गृहमन्त्रीले रोस्टममा पहिलो वक्ताको रूपमा उभिएर मैले यो सुन तस्कर गर्ने फलाना फलाना व्यक्तिहरूलाई गिरफ्तार गरेँ, उनीहरू यसका चाहिँ तस्करका नाइकेहरू हुन् भनेर भन्ने वा नैतिक रूपले म यो पदमा बस्दिनँ भनेर घोषणा गर्ने, यो दुईटा मध्ये एउटा काम उहाँले गर्नुहुनेछ। तर उहाँले एउटा पनि काम गर्नु भएन। त्यसकारणले प्रतिपक्षको तर्फबाट नेकपा एमाले भनेको छ यो सदनबाट यो सुन तस्करीको निष्पक्ष छानबिनको सुनिश्चितता हुने गरी यस्तो अपराधजन्य क्रियाकलापमा संलग्न हुने मान्छेहरू दण्डित हुनेछन् भन्ने विश्वासयोग्य आधार तयार हुने गरी त्यो तहको छानबिनको प्रक्रियालाई अगाडि नबढाएसम्म यो सदन अगाडि बढ्न सक्दैन। यो नेकपा एमालेको यो संसदीय दलको तर्फबाट हाम्रो चाहिँ कुरा रहेको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु र सभामुख महोदयलाई तदनुरूपको निर्देशनको लागि म अपेक्षा पनि गर्न चाहन्छु। यदि त्यस्तो हुन सकेन भने हामी सदनमा त्यही रूपमा प्रस्तुत हुन बाध्य हुनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब हामी समय उहाँलाई ल छोटोमा राख्नुहोस् के हो। सम्मानीय सभामुख महोदय, हामीले यो सुन तस्करीको प्रकरणलाई लिएर माननीय सदस्यहरूले आफ्ना विचार राख्न पाउनु पर्यो भनेर उहाँले भनिरहँदाखेरि हामी त्यसलाई सम्मान गऱ्यौँ र त्यो सुन तस्करीहरू को हुन् उनीहरूमाथि खोजबिन हुनु पर्यो, कारबाही हुनु पर्यो भन्ने सन्दर्भमा माननीयहरूले यो विषयहरू राख्ने कुरा स्वाभाविक थियो। त्यसकारणले हामीले यो राउन्डका निम्ति हामीले सदा सहायता देखायौँ र हामीले चाहिँ यो ग्राउन्डलाई अगाडि बढाउने कुरामा सहमत भएका हौँ। तर सभामुख महोदय, हामीले बारम्बार भनिरहेका छौँ यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टलभन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ। यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो। सभामुख महोदय, यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यसकारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसबाट उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसका निम्ति उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय, यो यहाँ राख्न चाहन्छु।
माननीय सदस्यहरू, आजको बैठकको कार्यसूचीमा रहेको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाएको जानकारी गराउँछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2080 साल साउन 15 गते सोमबार